हेलो गाइस, आजको गिटार लेसन चाहिँ डाँडा पारी भन्ने गीतको बाजे अल्मोदा राणा उप्रेती. गीत एकदम राम्रो छ अनि एकदम मेलोडियस पनि छ. सो यसको चाहिँ आज म इन्ट्रो अनि कर्ड्सको लेसन भन्छु है. सो एकचोटि म इन्ट्रो बजाउँछु. सो कर्ड चाहिँ ई माइनर समात्ने, त्यसपछि चाहिँ गिटारको स्ट्रिङ बजाउने 6 5 4 बजाए स्लाइडिङ 8सम्म छ फोर्थ स्ट्रिङको. यसरी 6 5 4 बजाएर चाहिँ स्लाइडिङ गरिदिने है. फेरि थर्ड स्ट्रिङ ओपन गरिदिने, स्लाइडिङ पछि थर्ड स्ट्रिङ ओपन गरिदिने. सो यस्तो हुन्छ 6 5 4 स्लाइडिङ, थर्ड ओपन, त्यसपछि यसो ओपन गर्ने बित्तिकै यो फिङ्गरले थर्ड स्ट्रिङको 6मा पुल अफ जान्छ. यसरी गइहाल्छ है स्टार्टिङबाट. यसरी एकचोटि ओपन गरेर थर्ड स्ट्रिङ प्रेस पुल अफ, यसले तानिहाल्नुपर्छ डाउनमा है. सो स्टार्टिङबाट तानेर चाहिँ फेरि फोर्थ स्ट्रिङमा बस्छ, यहीँ आउँछ 6मा. सो स्टार्टिङबाट यस्तो हुन्छ, यहाँ बजाएर चाहिँ अप साइड यसरी आउँछ. स्लोमा चाहिँ 6 5 4 स्लाइडिङ, थर्ड स्ट्रिङ ओपन, फेरि पुल अफ गरिदिने, फेरि फोर्थ स्ट्रिङ बजाउने, त्यस स्लाइडिङ अपसम्म यसरी. सो यो चाहिँ यसरी गरेर चाहिँ ई माइनर कर्डमा. अब जी कर्डमा बजाउँछु समात्ने. यसपछि यो जी कर्ड खोल्दाखेरि चाहिँ यसरी थर्ड फिङ्गरलाई 7th फ्रेटको 6th स्ट्रिङमा राख्ने, 6th स्ट्रिङ बजाउने, 6th स्ट्रिङ बजाउने, थर्ड स्ट्रिङ ओपन, सरी फोर्थ स्ट्रिङ ओपन छ है, 6 बजाउने यसरी यहाँ फिङ्गर प्रेस गरेर, फोर्थ स्ट्रिङ ओपन, फेरि यो थर्ड स्ट्रिङको मिडल फिङ्गरले 6मा ह्यामर अन, यसरी ह्यामर अन हुन्छ यहाँ चाहिँ है. सो यसरी ह्यामर अन गरेपछि चाहिँ स्लाइडिङ गरिहाल्ने थर्ड स्ट्रिङकै 6 8सम्म. 6 4th ओपन, 6 4th ओपन, ह्यामर अन, स्लाइडिङ. यो फिङ्गरले 2nd स्ट्रिङको 8, यो फिङ्गरले फेरि यो 8 गरिसकेर चाहिँ यो फिङ्गर यहीँ हुन्छ, त्यसपछि पुल अफ गर्ने थर्ड स्ट्रिङको 9 र 7मा यसरी. सो 9 र 8मा है यो फिङ्गरले पुल अफ गर्ने. सो यो चाहिँ यस्तो हुन्छ, 6 4 ह्यामर अन, स्लाइडिङ, 2nd स्ट्रिङ, पुल अफ, फेरि थर्ड स्ट्रिङको 6, लास्टमा फोर्थ स्ट्रिङको 8. सो यो पार्ट चाहिँ यस्तो हुन्छ जीको. स्लोली चाहिँ 6 4 ह्यामर अन, थर्ड स्ट्रिङमा स्लाइडिङ, 2nd स्ट्रिङको 8, पुल अफ, थर्ड स्ट्रिङको 9 र 8मा, त्यसपछि 6 फोर्थ स्ट्रिङको 8. सो स्टार्टिङबाट बजाउँछु अब. सो यो चाहिँ इन्टर प्लकिङ. यो चाहिँ गीतमा पनि आधीसम्म चाहिँ आधी वर्ससम्म चाहिँ स्टार्टिङको वर्स यो पछाडि पछि बजिरहेको छ यो प्लकिङ. त्यसपछि चाहिँ गीतको रिदमसँग चाहिँ बजाउने हामी अब ई माइनर कर्ड छ, त्यसपछि C9, त्यसपछि जी, त्यसपछि डी मेजर. सजिलो छ कर्ड चाहिँ ई माइनर, C9, जी, डी. स्टार्टिङको वर्स पछि भन्दाखेरि चाहिँ रिदम प्याटर्न चाहिँ डाउन डाउन अफ ब्लक, डाउन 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 अफ ब्लक, डाउन, एकचोटि बजाउने डाउन डाउन अफ ब्लक, डाउन डाउन डाउन
down a block, down, down, down a block, down, down, down a block, down. A git sang currency. So starting line mein se do chhod repeat hunche yo. E minor, the seven and Sanuka, the G major, Sangar, my Chanko, Sanuka, it's a short map on the critic, a git code, rhythm chords, the inisha, E minor, seven and G, D, B, C, budget at rhythm pattern, rhythm simple, each culture leg, itma, down on a block, down, down, down a block, down, down, down a block, down. Pitian got a second to work soccer at city. Same chord button E minor, C9, G, and D. Rhythm button table button down, down, a block, down. This is music on the music on the same chord E minor, C9, G, and D. It's simple chord. This is the article like words. I can chord same. Keeping changes. Chord E minor, C9, G, and D. Music for the words. So you plucking in the passage buzzy as I. Plucking song so we got the last note of changes go second time for music much it is pretty good you land much changes sir it's my regular chord changes go yes ma yes ma c9 chord plus slowly chord the heavy also c9 d major three b minor फिर E minor और D छोटे छोटे change हा फिर D major सी लाइन से इसी जंत फिर और एकदम संगति करें तो फिर एकदम ते ही बस down down a block down ये मुट्ठो माया बन गई एक एक छोटी सिंगल स्ट्रम बजाने फिर रिदम सुरु हुन्छ सी एट नाइन में छ फिर डी मेजर पीपल बर डी मेजर छ त्यसपछि बी माइनर सिंगल स्ट्रम बस्छ साथी मर किन मान्नु डर भन्ने के चाहिँ बी माइनर मा छ त्यसमा चाहिँ सो लास्ट लाइन चाहिँ यहाँ सकेर चाहिँ त्यसपछि सिंगल स्ट्रम गरेर बजाउने यसरी बसने यसको लास्टमा कर्ड सेम रिपिट गरिरहेछ ई माइनस सी एट नाइन जी अनि डी रिदम प्याटर्न यही बस्छ डाउन डाउन ब्लक डाउन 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 ब्लक डाउन सो गीत एकदम राम्रो छ इजी पनि छ त्यति साह्रो छैन बजाउने प्लकिङ चाहिँ अलिकति प्र्याक्टिस गर्नुपर्छ यसरी So till then keep practicing and keep playing.